नमस्कार, देशसञ्चार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। सार्क सदस्य राष्ट्रहरू कोरोना भाइरस विरुद्ध साझा रणनीति बनाउन सहमत। सबै देशहरूको संलग्नतामा संयुक्त कोष निर्माण। वासिएको स्वरमा प्रधानमन्त्री ओलीले सार्क कन्फरेन्समा भने परम्परागत औषधिलाई प्राथमिकता दिउँ। सार्क स्तरीय आपतकालीन संयन्त्र बनाउन प्रस्ताव। कोरोना भाइरसका कारण स्पेन र फ्रान्समा पनि देशैभरि सेल्फ क्वारेन्टाइन। र टोकियो ओलम्पिकलाई कोरोना भाइरसले प्रभावित नपार्ने प्रधानमन्त्री सिन्जो आबेको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कमा कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि संयुक्त कोष प्रस्ताव गरेका छन्। कोरोना भाइरसको विश्वव्यापी संक्रमणपछि उत्पन्न जोखिम रोक्न आइतबार साँझ बोलाइएको सार्क भिडियो कन्फरेन्समा प्रधानमन्त्री मोदीले उक्त प्रस्तावमा 1 करोड अमेरिकी डलर भारतले राख्ने घोषणा गरेका हुन्। यस्तै उनले सार्क सदस्य राष्ट्रबीचको आपसी साझेदारी विश्वमै नमुना बनाउन जोड दिएका छन्। मोदीले तत्काल सबै देशले आफ्ना अधिकारीलाई सार्क सदस्यहरूबीच सहकार्यका लागि पहल सुरु गर्न निर्देशन दिन आग्रह गरे। सार्क सदस्यहरू एकजुट हुनुपर्ने भारतीय प्रधानमन्त्री मोदीको प्रस्तावपछि आइतबार साँझ भिडियो कन्फरेन्स मार्फत सबै सदस्यहरू साझा रणनीतिमा जुटेका छन्। मोदीले शनिबार साँझ सार्क एकजुट हुनुपर्ने धारणा सामाजिक सञ्जाल मार्फत राखे लगत्तै सबै सदस्यले यसमा चासो देखाएका थिए। मृगौला प्रत्यारोपणपछि आराम गरिरहेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मोदीको प्रस्तावमा समर्थन गरेका थिए। लगत्तै सार्कका सबै सदस्यका कार्यकारी प्रमुखहरू भिडियो कन्फरेन्स मार्फत साझा रणनीति बनाउन तयार भएका हुन्। कन्फरेन्समा पाकिस्तान बाहेक अन्य सबै राष्ट्रका सरकार प्रमुखहरू सहभागी थिए। पाकिस्तानबाट स्वास्थ्य राज्य मन्त्री सहभागी बनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोनासँग लड्न जडीबुटी जस्ता परम्परागत औषधिमा जोड दिनुपर्ने बताएका छन्। मृगौला प्रत्यारोपणको करिब 1.5 सातापछि सार्वजनिक फोरममा पहिलो पल्ट बोलेका ओलीको स्वर भाँसिएको सुनिएको थियो। सम्बोधनको सुरुवातमै ओलीले मोदीलाई कोरोना भाइरसको रोकथामका लागि सार्क स्तरमा अग्रसरता लिएकामा धन्यवाद दिएका छन्। कोरोना भाइरस रोकथामका लागि नेपालले प्रयास गरिरहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले रोगको जोखिमलाई ध्यान दिँदै तत्काललाई विदेशीलाई अन अराइभल भिजा दिन बन्द गरेको, नेपालभित्र नै यात्रुलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था बिलाएको र स्क्रिनिङ सेवा उपलब्ध गराएको बताए। यस्तै ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्रबीच सार्क इमर्जेन्सी मेडिकल सेन्टर बनाउन प्रस्ताव गरेका छन्। नोबेल कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले यस रोगको जाँचका लागि नमुना परीक्षणका लागि प्रयोगशाला निर्माण गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिएको छ। समितिले आइतबार साथै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई सिंहदरबारमा बोलाएर बिरामीलाई केन्द्रमा पठाउने कार्य जोखिमपूर्ण र जटिल भएकाले प्रदेशमै प्रयोगशालाको निर्माण गर्न निर्देशन दिएको हो। हाल संघीय राजधानीको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्रै कोरोना भाइरसको जाँच हुँदै आएको छ। समितिले भारतसँग जोडिएका नाकाहरूको निगरानीमा थप कडाई गर्न प्रदेशका मुख्यमन्त्रीहरूलाई निर्देशन दिएको समितिका सदस्य सचिव नारायण प्रसाद बिडारीले बताए। उनका अनुसार समिति बैठकले कोरोनाको त्रासमा खाद्य आपूर्ति बन्द हुने अवस्थालाई ध्यानमा राखेर अत्यावश्यक सामग्री फास्ट ट्र्याकबाट खरिद गर्ने निर्णय पनि गरेको छ। बैठकले कोरोनाको उपचारमा खटिने चिकित्सकको बिमा गर्ने निर्णय समेत गरेको छ। कोरोना भाइरसको सम्भावित संक्रमणलाई मध्यनजर गर्दै सरकारले 235 आइसियु बेड तयार पार्ने भएको छ। साथै कोरोनाको उपचारका लागि काठमाडौँ उपत्यकामा 3वटा अस्पताल छुट्याइएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा कोरोना संक्रमणको जोखिमबाट मुलुकलाई बचाउनका लागि सरकारबाट भइरहेको प्रयासबारे जानकारी गराउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले भयभित्र आतंकित नबन्न सबैलाई आग्रह गरेका हुन्। उनले हाल काठमाडौँमा 170 बेडको आइसियु सञ्चालनमा भएको बताए। कोरोना भाइरस कोभिड-19 सम्बन्धी
संसदलाई जानकारी गराउनको निम्ति उपस्थित भएको छु। यो भाइरस सबैभन्दा पहिलो पटक चीनमा डिसेम्बर 31 को दिन देखियो भनेर भाइरस सार्वजनिक भयो र नेपालमा चीनबाट आएका एकजना विद्यार्थी जनवरी 9 तारिकमा यहाँ आउनुभयो। 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिएपछि 10 दिन हामीले अस्पतालमा राख्यौं र पछि त्यो उहाँको रिपोर्ट नेगेटिभ आएपछि अहिलेसम्म 464 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौं र ती सबै रिपोर्टहरू अहिलेसम्म नेगेटिभ रिपोर्ट नै प्राप्त भएका छन् र अहिले म यहाँ उपस्थित हुँदासम्म नेपालमा कोरोना भाइरसबाट संक्रमित भएको एकजना व्यक्ति पनि हामीले पाएका छैनौं। यो रोग चीनबाट उत्पत्ति भई विश्वका अहिले 152 वटा राष्ट्रमा यो फैलिएको छ र मृत्यु हुनेमा 46 वटा देश प्रभावित भएका छन् अथवा रोग संक्रमणको हिसाबले 152 वटा राष्ट्रमा यो फैलिएको छ। मृत्युको हिसाबले भन्ने हो भने 46 राष्ट्रमा यो पुगेको छ। अहिलेसम्म 1,56,000 व्यक्तिहरूमा यो संक्रमित भएको छ भनिएको छ। 5,839 जनाको मृत्यु भएको छ। 75,937 जना व्यक्तिहरू उपचारपछि घर फर्किएका छन् र 74,990 जना व्यक्तिहरू अहिले संक्रमित अवस्थामा नै रहेको तथ्याङ्कहरूले अहिले यो देखाएको छ र यो बिरामीहरूमध्ये 92% सामान्य अवस्थामा रहेको र 8% यसभित्र अलि जोखिम अवस्थामा रहेको देखिएको छ। यस्तै उनले कोरोना महामारीको 2-4 दिनको स्थिति हेरेर एसई परीक्षा तालिकाबारे निर्णय गरिने बताए। नेपालले कोरोना भाइरसबाट बढी संक्रमित विभिन्न 8 देशलाई अनअराइभल भिजा स्थगित गरेको छ। नेपालबाट जाने र नेपाल आउने विभिन्न विमान कम्पनीहरूले अनिश्चितकालका लागि आफ्ना उडान बन्द गरेका छन्। अध्यागमन विभागका अनुसार शनिबार हवाई मार्गबाट 2211 जना नेपाल भित्रिएकामा 644 जना विदेशी थिए। त्यसमा अमेरिकी 1 जना र 157 जना भारतीय थिए। सरकारले चीन, दक्षिण कोरिया, इरान, जापान, स्पेन, इटाली, जर्मनी र इरानलाई अनअराइभल भिजा दिन बन्द गरेको छ। अन्तर्राष्ट्रिय उडान भर्दै आएका नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सले कोरोना भाइरसका कारण चीन र दोहाको सेवा बन्द गरिसकेका छन्। कतारको दोहाबाट दिनको 4 पटक काठमाडौँ उडान गर्दै आएको कतार एयरलाइन्सले ट्रान्जिट यात्रु मात्र बोक्न थालेको छ। नेपाल आयल निगमले प्रतिदिन 1 लाख सिलिन्डर ग्यास नेपाल भित्रिरहेकाले लाइन बस्नु नपर्ने अवस्था नआउने बताएको छ। कोरोना भाइरसको संक्रमणले विश्व आक्रान्त बनिरहेका बेला डिजेल, पेट्रोल र ग्यास लगायत दैनिक उपभोग्य वस्तुको अभाव हुने भन्दै उपभोक्ता आतंकित बनेका बेला निगमले यस्तो बताएको हो। निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले आइतबार रक्सोल नाकाबाट मात्रै 86 बुलेट ग्यास भन्सार पास भएर नेपाल आउने क्रममा रहेको उल्लेख गर्दै काठमाडौँ उपत्यकामा 38 वटा बुलेट आउने बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उपभोक्ता आफै अनुगमनकर्ता बनेर सरकारलाई सूचना दिनुपर्ने बताएका छन्। विश्व उपभोक्ता दिवसका अवसरमा आइतबार आयोजित कार्यक्रममा मन्त्री भट्टले विपदको समयमा बजारमा हुने कालोबजारी र कृत्रिम अभावको विषयमा उपभोक्ता आफै अनुगमनकर्ता बनेर सूचना दिने परिपाटीको विकास गर्नुपर्ने बताए। मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले बजार अनुगमन, बजार निरीक्षण र उपभोक्ता हक हित संरक्षण गर्ने कुरा सरकारले मात्रै गर्न नसक्ने बताए। पर्यटन क्षेत्रको दीर्घकालीन विकासका लागि 10 वर्षे रणनीति आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ।
मन्त्रालयले आइतबार काठमाडौँमा आयोजना गरेको प्रदेश समन्वय गोष्ठीमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि 10 वर्षे साझा रणनीति निर्माण गर्नुपर्ने बताएका हुन्। उनले पर्यटकहरूको रोयल्टी तथा शुल्क उठाउन सेन्ट्रल कलेक्सन सेन्टरको विकास गरी सबै ठाउँमा शुल्क बुझाउनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताए। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रमण रोक्ने प्रयास स्वरूप युरोपियन युनियनका 2 ठूला देश स्पेन र फ्रान्सले इटालीको रणनीतिलाई पछ्याउँदै आपतकालीन प्रतिबन्ध लागू गरेका छन्। स्पेनमा मानिसहरूलाई अत्यावश्यक सामग्री किन्न बाहेक घर बाहिर ननिस्कन भनिएको छ। घरायसी सामग्री तथा औषधि किन्न वा काममा जान बाहेक घर बाहिर निस्कन नपाउने नियम प्रशासनले लागू गरेको छ। स्पेनमा अहिलेसम्म कोरोना भाइरसका कारण 191 जनाको मृत्यु भएको छ भने 6300 जनामा संक्रमण भएको छ। यस्तै फ्रान्समा 91 जनाको मृत्यु भइसकेको छ। युरोपको सबैभन्दा बढी प्रभावित देश इटालीमा आउँदो सोमबारदेखि देशव्यापी लकडाउन लागू हुनेछ। इटालीमा अहिलेसम्म कोरोना भाइरसका कारण 1440 जनाभन्दा बढीको मृत्यु भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले विश्वव्यापी महामारीको एपिसेन्टर अहिले युरोप रहेको बताएको छ। अब खेल समाचार। जापानका प्रधानमन्त्री सिन्जो आबेले टोकियो ओलम्पिक गेम्स तोकिएकै समयमा हुने बताएका छन्। आउँदो जुलाईमा जापानको टोकियोमा तय भएको ओलम्पिक गेम्स हाल विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण स्थगित हुने चर्चा भइरहेका बेला आबेले यस्तो बताएका हुन्। तोकिएकै समयमा ओलम्पिक हुने बताएका जापानी प्रधानमन्त्री आबेले अन्तिम निर्णय गर्ने अधिकार भने अन्तर्राष्ट्रिय ओलम्पिकसँग रहेको बताए। हाल फैलिएको संक्रमणबाट चाँडै मुक्ति मिल्ने र योजना अनुसार नै खेल हुने उनको भनाइ छ। कोरोना भाइरसको संक्रमणका कारण फुटबल सहितका विभिन्न खेलकुद गतिविधि हाल प्रभावित भएका छन्। आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.desanchar.com हेर्न, युट्युब च्यानल देशसञ्चार सब्स्क्राइब गर्न र फेसबुक पेज देशसञ्चार लाइक गर्न सक्नुहुनेछ।